जगह सानो भयो यत्रो भिडमा फेरि 3.5 वर्षको अवधिमा फेरि मञ्चमा बोल्दै छु तपाईहरुसँग भुटुटी भए क्षमा चाहन्छु र विशेष आजको यस सभाका सभाध्यक्ष महोदयज्यू साथै केन्द्र समितिका सहसचिव दाजु विमल दर्जीज्यू त्यसरी नै शरण दाजुज्यू अनि महकुमा साथै नारी मोर्चा केन्द्र समिति टाउन कमिटी सम्पूर्ण पदाधिकारी वर्ग अब नाम दिइरहेको थियो एक घण्टा जस्तो हुन्छ होला र सबै तपाईहरु खाँटी माटो प्रेमी साथीहरूलाई मेरो गोर्खे अभिवादन र अझ हामीले संगठन बढाएर लानु पर्छ सबैजना हामीसँगै छन् किनभने गोर्खाल्यान्ड सबैको मुटुमा छन् तर यहाँनिर लट्ठी देखाएर यहाँनिर अझै पनि बाटो टट्टी देखाएर साथीहरूलाई अड्काउने काम गर्दैछन् र हिजो अस्ति मात्र हामी दिल्ली भ्रमण गएको थियौँ एकदमै राम्रो कुराहरू भएको छ दाजु चाँडै आगमन हुनेछ र कोलकाता सरी र हाम्रा पिछेका वक्ताहरू हुनुहुन्छ दाजुहरू आदरणीय दाजुहरू उहाँहरूले तपाईँहरूलाई कस्तो प्रकारले हामीले स्वागत जनाउनु पर्ने के गर्नुपर्ने एउटा नीति निर्धारण गरिसक्नु भएको छ र उहाँहरूले विस्तृत जानकारी गराउनुहुन्छ तपाईँहरूलाई र मलाई विषय अर्कै छ अब मैले सत्य कुरा राख्दाखेरि साथीहरूलाई पोलेछ टट्टाएछ सबैजना चिच्याउनु थालेको छ आथा आथा भन्दैछ र मैले त्यसै भनेको होइन कारण 2017 अनि त्योभन्दा अगाडि 2007 नै म जोडित गोर्खा जनमुक्ति मोर्चामा आन्दोलनमा सम्बन्धित भएका अनि हाम्रो अध्यक्ष विमल गुरुङज्यू जुन चाहिँ उदार हृदय थियो र दायाँ बायाँलाई राखेर रा। भात खानुभन्दा अगाडि पनि यस्तै प्रोग्रामतिर विनयले भात खायो अनितले भात खायो खायो त दाजु भन्दा मात्रै खान्छु भन्ने हो नि त ल म पनि खाऊ तिमीहरू पनि खाऊ भन्ने हो नि त अब त्यस्तो दाजुलाई अब भन्यो भने त के छ नि अहिले भन्दिनँ समय छ अनि त्यस्तो दाजुलाई षड्यन्त्र गरेर मार्नु लाउने आन्दोलन त लथालिङ्गै पार्यो अनि मैले अस्ति पनि भने आफै झाँक्री आफै बोक्सी बिगार्छ मुराहरू पहिला फेरि उसकोमा फुकपाक गर्नु गयो भने जाति बनाउँछ त्यस्तै प्रकारले आफै पुलिस लाउँछ आफै निकाल्छ अब निकाल्नुको सर्त के हो पार्टीमा आऊ खट अन्त मात्रै निकाल्छु घर कुड्की विस्थापित जीवन बिताउनु पर्यो भाइहरूले मैले पनि बिताए 1.5 वर्ष भाग्नु पर्यो अनि विभिन्न यस्तो अत्याचार र अन्याय भयो नि त त्यो अत्याचार र अन्याय चाहिँ किङ जोङले जस्तै गरेको हो नि त अब किङ जोङको इतिहास हेर भन्छ भाइहरूले फेसबुकमा लेख्छ भाइहरू नलेख्नु अहिले नअत्तालिनु अब 4 दिन बादमा तिम्रो फेरि कलम पनि हराउँछ फोनको स्क्रिन पनि फुटी फटाउला अचम्म पो हुन्छ त अहिले अत्तालिनु हुँदैन त अहिले अत्तालिनु हुँदैन भाइहरूले फेसबुकतिर त्यस्तो लेख्नु हुँदैन कमेन्ट गर्नु हुँदैन अब मैले सत्य कुरा राखेको अब किङ जोङले के चाहिँ गर्यो त अब उनीहरू सबै थाहा छ कुकुरलाई खुवाउने मामालाई काकालाई बाउको मलामीमा नरुनेलाई झुन्डाउने अब उसलाई नमस्ते नगर्ने त पक्रै त हाल्ने
अब त्यस्तो अब बजारमा हामी हिँड्थ्यौँ आउँथ्यौँ साथीभाइसँग, साथीभाइले के भन्थ्यौँ, साथी नहिँड्नुहोस् है मसँग, नबोल्नुहोस् है, किन हौ साथी, म त त्यस्तो केही पनि गरेको छुइनँ त, म त गोर्खाल्यान्डको लागि पो लडेको थिएँ त, होइन हौ तपाईँलाई सँग भेट्यो भने चाहिँ देख्यो भने चाहिँ भिक्टिमाइज हुन्छु नि साथी, मेरो त पेट बन्द हुन्छ भन्थ्यो, अब साथीको पेट पुरा लात्तिकाउनु भयो ल, बोल्दिनँ थिए, हलो पनि भन्दैन थिए, अब त्यस्तो तानासाही, त्यस्तो तानासाही, खासा खुसुक बात मार्यो भने खबर पुगिहाल्थ्यो, लु यसरी पो खासा खुसुक बात मार्यो के हो, गेडा पनि बुझ्दैन थियो, भोलिपल्ट आइसीले बोलाउँथ्यो, फोन छान्थ्यो, फोन हेर्थ्यो, अन्त यो किङडम होइन भने चाहिँ के चाहिँ भन्नु, यो शासन होइन भने चाहिँ म चाहिँ के भन्नु, र साथी हो भाइहरू माफ माग्नु भन्दै रहेछ, दार्जिलिङ खरसाङ कालिम्पोङ सबै मिलेर म चाहिँ माफ माग्दिनँ, अनि हामी कसरी नमाग्ने, हामी त कसरी नमाग्ने है, अब त्यो कहाँ त्यो पुलिस लगाए जस्तो हुन्छ त हौ भाइहरू, कहाँ त्यस्तो हुँदैन नि साथीहरू, त्यस्तो हुँदैन, हामी भने त गान्धीवादीहरू हौ, तर गान्धीले पनि भनेको छ नि, अर्को गाला एउटा गालामा हिर्कायो भने अर्को गाला थाप्नु, अब गान्धीले फेरि तिनपल्ट हिर्काए भने के गर्नु भनेर त भनेको छैन नि, फेरि दुई त गाला थापिसक्यौँ, अब गान्धीले पनि भनेको छैन नि, अब तिनपल्ट हिर्काउँदा चाहिँ गर्नु भनेर ढाडमा थाप्नु भनेको छैन, त्यसले गर्दाखेरि अब खुवाइ भाइहरूलाई यहाँबाट मञ्चबाट भन्न चाहन्छु, हामी गान्धीवादी हौ, हामी अशान्ति चाहँदैनौँ, तर पुलिस प्रशासन साइड छ, अब परिआयो भने फेरि अर्कै बात हुन्छ, फेरि कुरा सिधै पो छ, र त्यसले गर्दाखेरि अब विशेष रूपले दाजुको आगमन छिटो भएपछि धेरै काम गर्नु बाँकी छ, किनभने हाम्रो मुद्दा जीवित छ, अझ यसलाई बुलन्द बनाएर जानु छ, राजनीतिक कुराहरू धेरै छन्, धेरै धेरै कामहरू गर्नु छ, र हामीले पनि सबैलाई अँगाल्नुपर्छ, एक दुईजना औँलामा राख्नुपर्छ बिजन, अरू सबलाई अँगाल्नुपर्छ, एक दुईजना बिजन राख्नुपर्छ, पछि एक वर्ष दुई वर्ष बादमा तमासा हेर्दै जानुपर्छ, अन्त त्यो चाहिँ सेटिस्फाइड हुन्छ, त्यसलाई भन्छ सेल्फ सेटिस्फ्याक्सन, तर आउँछु कि आउँछु भन्दा पनि बिजन चाहिँ ल्याउनु हुँदैन है, त्यसबेला रुन्छ कराउँछ, अस्तिको तिन साढे तिन वर्ष त्यति बेला सम्झिनुपर्छ, झलझल अम्लिसो बारीमा सुतेको, इस्कुस घारीमा सुतेको, चारैपट्टि पुलिसले बोलाएको, बजार निस्किन नदिएको, त्यो कुराहरू पनि सम्झेर मनमा गाँठो बनाएर राख्नुपर्छ, बदला लिनु भनेको होइन, त्यो कुरालाई सम्झाएर हेर्दाखेरि आफै भिजनहरूको गति कस्तो हुन्छ भनेर क्या हेरिराख्नुपर्छ, र सबैलाई अँगाल्नुपर्छ, भिजनहरूलाई चाहिँ छोड्नुपर्छ, औँलामा गरिन्छ खरसाङमा, औँलामा गरिन्छ, र त्यसले गर्दाखेरि सङ्गठनलाई दरिलो बनाउनुपर्छ, धेरै छ काम गर्नु, हाम्रो लक्ष्य गोर्खाल्यान्ड हो, कस्तो प्रकारले पुग्नुपर्छ, रणनीति तयार भएर जाँदैछ, अझ सङ्घर्ष बाँकी रहेछ, हो 112-13 वर्ष भयो, अझ लड्नुपर्छ नि, अनि यो मुद्दालाई जीवित राख्नुपर्छ, र गोर्खाको शिर हामीले कहिले पनि तल झार्नु हुँदैन, र हाम्रो अध्यक्ष महोदयज्यूले अति राम्रो काम गर्नुभएको छ, र गोर्खाको शिरलाई माथि राखेर काम गर्दैछन्, अझ भविष्यमा भारतको गोर्खाहरू सम्पूर्ण एक भएको दिन पनि हामी देख्नेछौँ, चाँडै अध्यक्षको त्यो भिजन छ, र हामीले उहाँको हातलाई बलियो बनाउनुपर्छ, अनि उहाँको आगमनलाई एउटा खरसाङले पनि भुइँचालो आएको सुनामी आएको जस्तो देखाउनुपर्छ, जसमा कि साथीहरूले डाँडामा बसेर हेर्दाखेरि मुटु कामोस्, साथीहरूको मुटु काम घुम त अहिले नै कोमामा गइसकेको छ, अहिले नै कोमामा गइसकेको छ साथीहरू, हस्पिटलाइज पनि भइसक्यो।
अब धेरै जना हस्पिटलाइज हुन्छ तर हामीले कुटेर हैन है हार्ट अटैकहरु भएर क्या ज्यादा कुराहरु सुनेर डिप्रेसनमा गएर त्यो प्रकारको दिनहरु वहाँ आउँदै छ र सबै सबैलाई शुभकामना छ शुभेच्छा छ फेरि भेटौँला तपाईहरुसँग राम्रो राम्रो दिनहरु फर्केर आउँदै छ अब चाहिँ साच्चै नै हाम्रो आङमा घाम लाग्दै छ अस्तिसम्म चाहिँ आङमा डन्ठा पर्दै थियो अब चाहिँ आङमा घाम लाग्दै छ र सबै सबैलाई शुभकामना शुभेच्छा र म ज्यादा भन्न चाहदिन फेरि भेटौँला फेरि तपाईहरुसँग यसरी नै धेरै ठुलो ठुलो मञ्चहरुमा फेरि ठुलो ठुलो जनसभाहरुमा हामी सबै यसरी सम्मिलित भएर सागरसरी हामी एकजुट भएर बोक्नु पर्छ र सबै सबैलाई शुभकामना टक्राउँदै मेरो छोटो भनाइलाई यही अन्त गर्न चाहन्छु जय गोर्खा जय गोर्खाल्यान्ड जय भीमलाई।